नेपाली कांग्रेस जिंदाबाद, हत्या हिंसा बंद कर, हत्या हिंसा बंद कर, जन आतंक बंद कर, जन आतंक नेपाली कांग्रेस जिंदाबाद। नेपाली कांग्रेस संसदवादी सरकार मुर्दाबाद, सर्वसत्तावादी सरकार मुर्दाबाद। नेपाली कांग्रेस सर्वसत्तावादी सरकार मुर्दाबाद। देश का सब तो गीत गाने गाने नपाने एवं पशुपति शर्मा ने गाने नपाने हिजो भाई तो रुन पाइन आज कलाकार ने नाचना पाया छन गायक ने गाने पाया छन पत्रकार ने लेखना उसको ध्यान गई छेन आज उन्नी सत्ता को लुचाजुड़ी में गाई जात्रा दिखाई रह आदरणीय साथी गाई जात्रा पैला पैला बता सब लाखा पाखा कता पाऊँचु ठूल भागा भनी खोजी गये कता पाउँछु कांग्रेस तीर कि एमाले तीर भनेर ठूलो भाग कता पाउँछु भनी खोजी गरेउ चोरको बाउ चण्डालको बल्ल फेला पर्यौ चोरको बाउ चण्डालको चोरको बाउ चण्डाल ओलीको बल्ल फेला पर्यौ लुटको धनले नपुगेर कति गर्छौ जम्मा जम्मा कति गर्छौ अन्तिम मौका नछोडयो नत्र तल झर्छौ अन्तिम मौका नछोडयो नत्र तल झर्छौ प्रचण्डजीलाई धेरै धेरै शुभकामना छ म अब यसै गरी मुखले राम राम बगलीमा छुरा राख्ने बोली उखान टुक्का गर्ने मिठा मिठा कुरा गर्ने मुखले राम राम गर्ने बगलीमा छुरा राख्ने बोली बल्ल चिने जनताले तिम्रो झुटो बोली बल्ल चिने जनताले तिम्रो झुटो बोली जसले जति चारैतिर भ्रष्टाचारी हेर्दिनमा भन्छौ चारैतिर भ्रष्टाचारी हेर्दिनमा भन्छौ जसले जति गरे पनि टेर्दिनमा भन्छौ जसले जति गरे पनि टेर्दिनमा भन्छौ आफ्नै पार्टी बहुमतलाई लताएर हिँड्छौ आफ्नै पार्टी बहुमतलाई लताएर हिँड्छौ कांग्रेसको शक्ति अब बल्ल तिमीले चिन्छौ कांग्रेसको शक्ति अब बल्ल तिमीले चिन्छौ राणा गए राजा गए तिमी पनि जान्छौ राणा गए राजा गए तिमी पनि जान्छौ देश कङ्गाल पारिसक्यौ अब कति खान्छौ देश कङ्गाल पारिसक्यौ अब कति खान्छौ
विचार ठुले भन्ने अब बुझ्छौ, बन्धु भन्दा विचार ठुलो भन्ने अब जान्छौ, देशभरि जनरहल बन्धु भन्दा विचार ठुलो भन्ने अब जान्छौ, तिमी मात्रै होइन सती नेकपाला लान्छौ, तिमी मात्रै होइन सती नेकपाला लान्छौ, देशभरि जनलहर हेर ओली आज, देशभरि जनलहर हेर ओली आज, मानिस भए अलिकति लाग्छ कि त लाज, मानिस भए अलिकति लाग्छ कि त लाज। जय नेपाल साथीहरू। समाजवाद, राष्ट्रियता, लोकतन्त्र, समाजवाद, जय नेपाल, जय नेपाल जिन्दाबाद, जय नेपाल, जय नेपाल जिन्दाबाद, जय नेपाल, जय नेपाल जिन्दाबाद। चाहिँदैन ओलीको अतिवाद, चाहिँदैन ओलीको अतिवाद, जय नेपाल, जय नेपाल जिन्दाबाद। ओली तिम्रो सरकार, ओली सरकार चारतिरै गनायो, ओली सरकार चारतिरै गनायो, कम्युनिस्टले देश बर्बाद बनायो, कम्युनिस्टले देश बर्बाद बनायो, ओली सरकार अब त चाहिँदैन, ओली सरकार अब त चाहिँदैन, जनअधिकार खोज्नलाई पाइँदैन, जनअधिकार खोज्नलाई पाइँदैन, जय नेपाल, जय नेपाल जिन्दाबाद, जय नेपाल, जय नेपाल जिन्दाबाद, राष्ट्रियता लोकतन्त्र समाजवाद, राष्ट्रियता लोकतन्त्र समाजवाद, जय नेपाल, जय नेपाल जिन्दाबाद, जय नेपाल। जुन खालको जनविरोधी काम गरिरहेको छ, यसबाट जनताहरू एउटा चाहिँ आतंकित भइरहेको अवस्था छ, जनताहरू यसबाट चाहिँ अत्यन्तै चिन्तित भएको अवस्था छ। त्यसैले ती आवाजहरूलाई आज एकत्रित गर्नेका नाममा, आजका राजाका नाममा, हिन्दूका नाममा, एउटा चाहिँ संहिताका विरोधीका नाममा आज ती सडकमा आइरहेका छन्। त्यसैले म भन्न चाहन्छु कि आज नेपाली काङ्ग्रेस यो देशको प्रमुख प्रतिपक्षी पार्टी हो, र यो संविधान विरोधी जति पनि गतिविधि गर हुन्छ भने त्यसलाई पनि खबरदारी काम गर्ने काम पनि नेपाली काङ्ग्रेसको हो। त्यसैले आज एउटा पक्षमा केपी ओली सरकारले गरेका ज्यादतीका विषयमा हामी विरोध गरिरहेका छौँ भने, यो संविधान विरोधी जुन कामहरू अहिले सडकमा आइरहेका छन् त्यसको विरुद्ध पनि यो नेपाली काङ्ग्रेसको एउटा आवाज हो। नेपाली काङ्ग्रेसले त्यसलाई पनि खबरदारी गर्नको लागि हामीले आज सडकमा आएका छौँ। तसर्थ तपाईँहरूलाई म भन्न चाहन्छु कि नेपाली काङ्ग्रेस पार्टी आजको यो विरोध प्रदर्शन गर्दै गर्दा केही चार पाँचवटा प्रमुख मुद्दाहरू बोकेर आएको छ। त्यो त सबैभन्दा जनतासँग सरोकार राख्ने, जनताका दिनानुदिन सम्बन्धसँग उनीहरूका चाहिँ समस्यासँग जोडिएका विषयहरूलाई आज नेपाली काङ्ग्रेसले उठाइरहेको छ, हामी उठाउन आएका छौँ। यो समयमा नेपाली काङ्ग्रेसले आफ्नो सबैभन्दा प्रमुख मुद्दा भनेको हामीले भ्रष्टाचार लाई एक नम्बरमा हामीले राखेका छौँ, किनभने यो सरकार यतिसम्म नाङ्गो रूपमा भ्रष्टाचार भइरहेको छ। आज नेपाली काङ्ग्रेसले मात्र होइन, स्वयं नेकपाभित्रका पार्टीले पनि केपी ओलीको भ्रष्टाचारको विरुद्ध उनीहरू पनि आवाज उठाएका छन्। र त्यति मात्र होइन, तपाईँहरूले केही दिन अगाडि मात्र सुन्नुभयो भनेर एउटा चाहिँ एमनेस्टी इन्टरनेसनल भन्ने एउटा अन्तर्राष्ट्रिय शक्तिले विश्वका सबै भ्रष्टाचार मूलक देशलाई आफ्नो चाहिँ अनुसन्धानमा राख्दै गर्दा यो चाहिँ एसियामा सबैभन्दा भ्रष्ट सरकारको एक नम्बरमा अहिले केपी ओली सरकारलाई इङ्गित गरेको छ। त्यसैले पनि हाम्रो आजको आवाज भनेको यो सरकार भ्रष्टाचार मुक्त गराउन सकेन, र भ्रष्टाचारलाई यसले संरक्षण गर्ने काम स्वयं केपी ओली सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी ओलीले गरिराख्नु भएको छ। त्यसैले हाम्रो आजको सबैभन्दा प्रमुख मुद्दा भनेको भ्रष्टाचार, यो सरकार भ्रष्टाचार सरकार बन्यो भनेर हामीले आवाज उठाएका छौँ। त्यसै गरेर दोस्रो भनेको जुन चाहिँ मूल्य वृद्धि, हिजोका दिनमा काङ्ग्रेसले सरकार चलाउँदै गर्दा बारम्बार काङ्ग्रेसले आलोचना अथवा चाहिँ उनीहरूले गाली गर्ने भनेको महँगी बढायो, देशमा चाहिँ अराजकता भयो भनेर महँगीका कुराहरू जनतालाई लोभ्याएर जुन खालका मिठा कुरा गर्थे, आज यो केपी ओली सरकारले
महँगी नियन्त्रणमा कति सफल भयो कति असफल भयो तपाईँ हामीलाई थाहा छ। त्यसैले यो सरकारले महँगी नियन्त्रण गर्न सकेन भन्ने कुरालाई पनि जनताको जीविकासँग जोडिएको मुद्दा भएको हुनाले हामीले यो आवाजलाई यसको विरुद्ध आइसकेपछि हत्या आतंक बलात्कार कति बढेर गएको छ तपाईँलाई थाहा छ। आज दिनहरू दिन हाम्रा चाहिँ चेलीबेटीहरू चाहिने लुटिएका छन्, चेलीबेटीहरूको चाहिने एउटा चाहिने उनीहरूलाई हरण गरिएको छ, चिर हरण गरिएको छ, एउटा नाबालक बालिकाको चाहिँ एउटा अपहरण गरेर उनीहरूलाई चाहिँ बलात्कार गरेर हत्या गरिएको छ। तर यहाँ हत्या र पत्ता लगाइएको छैन। यो सरकार हत्या आतंकमा पनि असफल भएको छ, त्यसलाई नियन्त्रण गर्न पनि असफल भएको छ। त्यसैले हामीले तेस्रो मुद्दा भनेको हत्या आतंक बलात्कारलाई नियन्त्रण गर्न सकेन, यसको विरुद्ध पनि हाम्रो आवाज यो विरोध प्रदर्शन मार्फत हामी जनतालाई पुर्याउँदैछौँ। त्यति मात्र होइन, हाम्रो यो देशमा यो सरकार कम्युनिस्ट सरकार भनेको गरिबको सरकार। हिजो काङ्ग्रेसले सरकार चलाउँदा जति विरोध गर्थे, आज यो कम्युनिस्ट आउँदै गर्दा सुशासन कति कायम भएको छ भन्ने कुरा तपाईँ हामीले देखिरहेका छौँ। कहाँ उनीहरूले सुशासन प्रत्याभूति गर्न सके, त्यो हिसाबले पनि सुशासनमा पनि यो सरकार असफल भएको छ भन्ने कुरा हामी तपाईँहरूको बिचमा हामीले यो प्रदर्शन मार्फत विरोध मार्फत हामी आइरहेका छौँ। त्यति मात्र होइन, यो देशमा सर्वसत्तावाद धिकरण जो यो कम्युनिस्ट सरकारले गर्यो भनेर हाम्रो अर्को मुद्दा भनेको सर्वसत्तावादको विरोधमा यो प्रदर्शन भइरहेको छ। सर्वसत्तावाद भनेको तपाईँहरूलाई शब्द अलि अप्ठ्यारो छ, तर यसले धेरै गहिरो महत्त्वपूर्ण अर्थ राख्छ। आज यो कम्युनिस्ट सरकारले सबै ठाउँमा आफ्नो सरकारीकरण पार्टीकरण गरेर सबै देशलाई कम्युनिस्टीकरण नेकपाकरण गरिएको छ। त्यसैले त्यो नेकपाकरण गर्ने जुन खालको प्रवृत्ति छ त्यसलाई हामीले सर्वसत्तावाद भनेर भन्छौँ। जस्तै तपाईँहरूले सुन्नुभएको छ, हाम्रो देशमा तिनवटा प्रमुख अङ्गहरू छन्। म्याग्दी जिल्लाबाट संसदमा चाहे प्रदेशमा होस् चाहे केन्द्रमा प्रतिनिधि भएर गएका छन्। देशबाट ठुलो तपाईँहरूको आफ्नै पार्टीका चाहिँ प्रदेश सरकार छन् र आफ्नै पार्टीको केन्द्र सरकार छ। हिजोको बेलामा उनीहरूले भन्ने गर्थे, हाम्रो हातमा त दारू पनि छैन, केन्द्रमा एउटाको सरकार छ, हामीसँग बजेट छैन, हामीले काम गर्न सकेनौँ, हामीसँग दारू पनि भएन भनेर जनताको बिचमा आएर उनीहरूले ढाँटफुट गर्ने अवस्था थियो। तर आज तिनैवटा सरकारमा उनीहरूका पार्टीको सरकार छ, त्यो पनि द्वितीय बहुमतको। तर आज म्याग्दी जिल्लामा उनीहरूले चुनाव जितेर गएपछि हाम्रा प्रमुख यहाँको विकास निर्माणमा यहाँका जनप्रतिनिधि कति काम गरे तपाईँ हाम्रो अगाडि घाम झै छर्नु छ। प्रवक्ता साथीले केही कुरा उठाउनु भयो, बेनीदेखि दरबारसम्मको बाटो सबैभन्दा हाम्रो म्याग्दी जिल्लाको एउटा ऐतिहासिक महत्त्वपूर्ण बाटो हो। बेनीदेखि दानासम्मको बाटो सबैभन्दा महत्त्वपूर्ण बाटो हो, र त्यसपछिको बाटो भनेको बेनीदेखि पाहापानी हुँदै कुइने मङ्गले जाने बाटो। त्यसपछिका हाम्रा सहायक बाटाहरू त्यसपछिका आफ्ना आफ्ना महत्त्वपूर्ण राख्नेछन्। तर आज यी बाटाहरू बेनीको यो चार घेराभन्दा त्योभन्दा एक घेरा पनि पिच र पक्कीपुर बनाउन सकेका छैनन्। यो सरकारले तिन वर्ष सरकार हुँदै गर्दा यति बेनीभन्दा बाहिर पिच गर्न पनि नसकेको अवस्था छ। योभन्दा लाजमर्दो विषयहरू के हुनसक्छ? आज ठुल्ठुला कुराहरू गरिन्छ, बेनीदेखि दरबारको बाटो, हामी म संविधान सभाको सदस्य हुँदा नै सुरु भएको बाटो आज पर्यन्त तिन वर्षसम्म जहाँको तैँ छ। तर आज हामी यो विषयमा जनता बोल्न विरोध गर्न सक्दैनौँ। यस्तो खालको लाचार र केन्द्रमा कुनै हैसियत नभएका हाम्रा जनप्रतिनिधि साथीहरू जो हिजो मन्त्री पनि भए, जो हिजो अहिले पनि बहालवाला मन्त्री पनि छन्, तर हाम्रो जिल्लाको अवस्था यस्तो छ। आज कुनै गाउँमा बाटो कुनै चाहिँ सडक जाँदाखेरि हामी बेहालको अवस्थामा छौँ। त्यति मात्र होइन, हाम्रा बिजुलीका कुराहरू भर्खरै केही साथीहरूले गर्नुभयो, हामी कति लाचार छौँ। यत्रो चाहिने बिजुलीले लोड सेडिङ मुक्त भयो भन्ने जुन समाचारहरू आइरहेको छ, तर आज बेनी बजार मात्र होइन गाउँ गाउँमा यो जिल्लाले लोड सेडिङ कति खेप्नु परिरहेको छ। बिजुली आइरहेको छ तर बिजुली घन्टा घन्टामा काटिन्छ, यो बिजुलीलाई व्यवस्थित गर्ने काम पनि यो सरकार गरेको छैन। यसका प्रतिनिधिहरूले विकासले आफ्नो गोजीबाट सरकारले दिएको पैसा आफ्नो गोजीबाट फलानोले बाँड्यो भनेर तपाईँहरूको चाहिँ समाचार बनिरहेका छन्। सरकारले जुन चाहिने प्रतिनिधिलाई विकास निर्माणको लागि भनेर संसद विकासको नाममा दिएका पैसाहरू आज कति सदुपयोग भएका छन्, त्यो चाहिँ पार्टीकरण गरिएको छ,
त्यहाँ चाहिने राख्ने समितिमा राख्ने साथीहरू सबै उनीहरूका पार्टीका कार्यकर्तालाई भर्ती गरेर उनीहरूलाई रोजगार दिने, उनीहरूलाई चाहिने एउटा चाहिने रोजीरोटी गर्ने काम बाहेक अरू त्यसले कुनै प्रभाव पार्न सकेको छैन। आज त्यो पैसा भनेको सबै अन्य राजनीतिक दलमा बसेका साथीहरूलाई पनि समितिमा राखेर पारदर्शी ढङ्गले भ्रष्टाचार मुक्त ढङ्गले योजनाहरू सञ्चालन हुनुपर्ने थियो। तर आज ती चाहिँ अरब करोडौँ पैसाहरू आज चाहिँ एउटा गोजीबाट निकालेर उनीहरूका कार्यकर्तालाई चाहिँ एउटा तपाईँको चाहिँ ठेक्का दिएर भ्रष्टाचार गर्ने एउटा चाहिँ काम भएको छ। यो विषयमा पनि हामीले आवाज उठाउनु जरुरी छ। र पछिल्लो चरण हाम्रा चाहिँ म्याग्दी जिल्लामा हाम्रा कार्यकर्ता हाम्रो काङ्ग्रेसका मात्र होइन आम कुनै पनि पार्टीमा आस्था नराख्ने साथीहरू जनताले हरेक ठाउँमा दुःख कष्ट पाइरहेको छ। कुनै पनि ठाउँमा सर्वसुलभ ढङ्गले जनताको कामहरू भइरहेका छैनन्। यहाँ धेरै कुराहरू चाहिँ जनताले अपेलै दिनु परिरहेको छ। सानातिना मुद्दाहरूमा पनि धेरै समयसम्म दुःख पाउनु परेको अवस्था छ। जनताले एकदमै प्रशासनिक रूपबाट धेरै साना मसिनो चिना मसिना मुद्दाहरूमा पनि धेरै दुःख दिएको अवस्था छ। तर आज यसको विषयमा न त यहाँका जनप्रतिनिधि बोल्दछन्, न त यहाँका कुनै राजनीतिक दलका प्रमुख व्यक्तिहरू बोलिन्छ। अस्ति मात्रै एकजना हाम्रै चेली यही जिल्लाको चाहिँ प्रहरी निरीक्षकबाट एउटा चाहिँ महिलामाथि त्यत्रो दुर्व्यवहार भयो, उसलाई त्यत्रो मायाजालमा पारेर उसलाई गर्भधारण गरेर अनि उसको चाहिँ गर्भ चाहिने चाहिँ फाल्ने काम सम्मका अनैतिक कामहरू भए। आज त्यस्तो काम गर्ने प्रहरी निरीक्षक जो शान्ति सुरक्षाको ठाउँमा बस्ने व्यक्तिले त्यस्ता अनैतिक कामहरू गर्दा पनि यहाँका चाहिँ हाम्रा चाहिँ नेकपाका साथीहरू एकजुट यसको विरुद्धमा आवाज उठाएको अवस्था छैन। यहाँका दुई दुईजना महिला चाहिने प्रतिनिधिहरू छन्, चाहे सङ्घमा होस् चाहे प्रदेशमा, प्रदेशको सामाजिक विकास मन्त्री त महिलै हुनुहुन्छ, तर आज त्यो चेलीको विषयमा केही एउटा आवाज उनीहरूबाट उठ्दैन भने के यहाँका महिला दिदीबहिनीहरूको संरक्षण उनीहरूको चाहिँ हक र हितको लागि ती महिला प्रतिनिधिले गरेका छन्। यो विषयमा हामी बोल्ने कि नबोल्ने? हिजो मात्रै तपाईँहरूलाई मैले भन्न चाहन्छु यहाँको ज्ञान प्रसाद भट्टराई ढकाल चाहिँ पूर्व हाम्रो प्रमुख जिल्ला अधिकारी जी हुनुहुन्थ्यो, उहाँले सिङ्गो चाहिने सत्ताको आडमा हाम्रा साथीहरूलाई चाहिँ कतिसम्म ज्यादती गर्नुभयो तपाईँ हामीलाई थाहा छ। एउटा चाहिने पाहापानी रौगङ्गाको चाहिँ वडा नम्बर छका चाहिने पाहापानीका वडा अध्यक्षलाई एउटा फेसबुकमा पुलेक लेखेको शब्दको भरमा एउटा चाहिँ राज्य आतङ्क मचाएर चाहिने एउटा चाहिँ प्रहरी प्रशासन गएर एउटा चाहिँ सिधै मान्छेलाई फसाउने काम गरियो। एउटा जाबत्यो पुरानो आफै चाहिने षड्यन्त्रपूर्ण ढङ्गबाट गरिएको हो भन्ने कुरा हाम्रो चाहिने दाबी छ। त्यस्तो ढङ्गबाट चाहिने एउटा चाहिने कुनै पार्टीको चाहिँ दबाबमा यहाँको प्रहरी प्रशासनहरू त्यसरी परिचालित भयो। तर यो विषयमा हामीले आवाज उठाउन सकेनौँ किनभने तत्कालीन अवस्थामा कोभिडको नाममा हामीले ठुलो भेला विरोध जाम गर्न नपाइने, एक आपसमा दूरी कायम गर्नुपर्ने र एक हप्ता चाहिँ कोभिडको कारणले पनि हामी धेरै कुराहरू बाध्यतावश खुम्चिएर पनि बस्नु परेको अवस्था छ। त्यसैले म आज आग्रह गर्न चाहन्छु यही हाम्रो कार्यक्रम मार्फत यहाँका प्रहरी प्रशासनलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँहरू भनेका राज्यका थाई शक्ति हुन्, तपाईँहरू कुनै पनि एउटा सरकारमा एउटा पार्टी आउँछ अर्को पार्टी जान्छ, तर त्यो पार्टी सत्तामा छ भन्दैमा त्यो पार्टीको चाहिने दबाबमा होस् अथवा प्रभावमा कुनै पनि प्रतिपक्षी कार्यकर्तालाई होस् या चाहिँ कुनै नागरिकलाई होस् तपाईँहरूले चाहिँ अन्य अत्याचार यदि गर्नुहुन्छ भने हिजो जसरी चाहिने हाम्रो मनप्रसाद चाहिने पाहापानीको अध्यक्षको केस हुन हामी चुप लागेर बसेका थियौँ, तर अब नेपाली काङ्ग्रेस त्यसरी चुप लागेर बस्नेवाला छैन। भोलि तपाईँहरूले त्यस्तो खालको गर्नुभयो भने हाम्रा कार्यकर्तामाथि कुनै खालको राजनीतिक प्रतिशोधको रूपमा केही खालको चाहिँ तपाईँहरूले चाहिँ दुःख दिने काम गर्नुभयो भने सिङ्गो पार्टी तपाईँहरूको विरुद्ध हामी आउनेछौँ, उठ्नुपर्नेछ। यो विषयमा पनि हाम्रा प्रहरी प्रशासनमा रहनुभएका जिम्मेवार साथीहरूले सचेत हुनलाई पनि म आग्रह गर्न चाहन्छु। र अन्तमा हाम्रा जति पनि अहिलेका सरकारले गरेका जति पनि विकृति विसङ्गति छन् त्यसका विरुद्ध हामी आउनुपर्ने बाध्यता हुन सक्दछ। त्यस कारणले पनि यहाँहरू जुनसुकै समयमा पनि तयारी समारोह दिनको लागि अनुरोध गर्दै अब भने यो विरोध सभालाई मङ्सिर महिनाको 17 गते हाम्रा वरिष्ठ नेता नेपाली कङ्ग्रेसका धरेर आम नेपाली जनताका लागि
वहाँ बाल्यकालदेखि अहिलेसम्म लडिरहनु भएका हाम्रा वरिष्ठ नेताजीलाई जुन नेपाल कम्युनिस्ट पार्टी ओली सरकारले जुन दुर्व्यवहार गर्यो त्यसको लागि म ओली सरकारलाई एउटै मात्र प्रश्न गर्न चाहन्छु साथीहरु। ओली र प्रचण्डजी तपाईँहरूको दुई तिहाईको सरकारले तपाईँले कारवाही गर्नुहुन्छ भने तपाईँहरूको क्याबिनेटमा भएको भ्रष्ट मन्त्रीहरूलाई पहिला कारवाही गरेर देखाउनुहोस्। तपाईँहरूले मेलम्ची खाने पानीमा के भइरहेको छ, तपाईँहरूको पूर्व यो संचार मन्त्री बकुल बास्कोतलाई के हेरिबस्नु भएको छ, बालुवा दाहको जग्गाको विषयमा के हेरिबस्नु भएको छ, तपाईँले कोभिड-19 को विषयमा तपाईँका छ्याउने भ्याउने दायाँ बायाँको भ्रष्ट गरेर मोजा गरिरहेको छ, यसलाई कारवाही गरेर देखाउनुहोस् ओलीजी प्रचण्डजी। होइन भने हाम्रा नेपाली जनताको धर र रामचन्द्र पौडेल जस्तोलाई तपाईँले कारवाही गर्नु पाउँदैन। तपाईँले कारवाही गरेर देखाउनुहुन्छ भने सिङ्गो नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिलाई कारवाही गरेर देखाउनु, तपाईँले म हेर्न माग्छु तपाईँले यो कारवाही गरेर देखाउनुहोस्। र ओली सरकार त नाङ्गो नाचिसकेको छ साथी हो, ओली सरकार के बोलिरहेको छ अहिले त तपाईँहरूले टिभी खोल्नुभयो भने ऊ त बौलाए जस्तो भइरहेको छ। अहिले एक आपसमा लभ लेटर लेखिरहेछन् प्रचण्डजी र ओलीजीको, तपाईँलाई छर्लङ्गै छ साथी हो। गर्दाखेरि यो कुराहरू म धेर भन्न चाहन्न। ओलीजीले जुन खालको भाषण बोलाएर भाषण गरेर जुन 74 सालको आम निर्वाचनमा नेपाली आम जनताहरूलाई जुन इमान्दारी विश्वासिलो जनताहरूलाई झुक्काएर जुन दुई तिहाईको नजिक सरकार पुर्यायो, तर अहिले चाहिँ ओली सरकार यी जनताहरूबाट द्वेषित भएर अहिले जनताहरू कोही पनि खुसी छैनन्। अब चाहिँ ओली तपाईँ यही पाराले जाने हो भने अबको केही महिना केही वर्षपछि तपाईँले भन्नुहुन्थ्यो चुनावमा केही महिना केही दिनपछि नेपाली कङ्ग्रेसलाई बत्ती बालेर खोज्नुपर्छ भन्थ्यो, तर नेपाल कम्युनिस्टलाई अब बत्ती बालेर खोज्नुपर्ने दिन आउने छ साथी हो। यो कुरा पनि तपाईँले बुझ्नु छ साथी हो। अर्को कुरो जुन हाम्रो असार 25 गते म्याग्दीमा ठुलो मानवीय क्षति भयो, भौतिक क्षति भयो, ठुलो क्षति भयो म्याग्दीमा, र म्याग्दीली जनताहरूले धेरै दुःख कष्ट बेहोर्नु पर्यो, र ओली सरकारका यी केन्द्रमा भएको मन्त्रीहरू, प्रदेशमा भएको मन्त्रीहरू, म्याग्दीमा भएका प्रदेश सांसद सङ्घका सांसदहरू कहिले आउला हेलिकप्टर, कहिले आउला हेलिकप्टर भन्ने ठुलो हेर्ने त्यो ठाउँमा पुग्न सकेनन् साथी हो। यो पनि तपाईँलाई म प्रश्न भन्न चाहन्छु। तर नेपाली कङ्ग्रेस म्याग्दीले जुन 25 गते बाढी पीडित गयो र 26 गते आपतकालीन मिटिङ राखेर जुन एक किसिमको राहत कोष जम्मा गर्यो र झन्डै 40 लाखको राहत कोष म्याग्दी कङ्ग्रेसले त्यो चाहिँ वितरण गर्यो साथी हो। र अहिले पनि तपाईँले के बुझ्नु जरुरी छ भने अहिले केही महिना केही हप्ता अगाडि जुन प्रदेशका सांसदहरूले सङ्घका सांसदहरूले पाउनुपर्ने जुन सांसद विकास कोष हो झन्डै 8 करोड बाँडफाँड भयो, तर त्यो बाढी पीडितको लागि केही एउटा 1% पनि छुट्टाएको छैन साथी। यो कुरा पनि तपाईँले बुझ्नु जरुरी छ। अर्को कुरो जुन यो विपदग्रस्त क्षेत्र घोषणा भयो बागलुङमा भयो वा सिन्धुलीमा भयो तर म्याग्दीमा हुन सकेन, यो कसको लागि हुन सकेन साथी हो? 46 साल 48 सालदेखिको इतिहासमा हेर्नु, अहिलेसम्म जुन 56 सालमा हामीले मात्रै जितेको थियौँ, एकचोटि मात्रै जित्यो, अहिलेसम्म कन्टिन्युस उनले शासन चलाउँदाखेरि जुन म्याग्दीका यी जनप्रतिनिधिले के हेरेका छन्, विपदग्रस्त क्षेत्र घोषणा गर्न नसक्ने 4-4 जना सांसदले के हेरिबसेका छन्, यो कुरा पनि तपाईँ हामीले ठाउँ ठाउँमा पुर्याउनु पर्ने अवस्था छ साथी हो। र तपाईँले मैले भन्नै पर्छ तपाईँहरू ढुक्क रहनुहोस्, ओलीले यो लठालिङ्गै भगाभुङ्गै परे पनि यो नेपाल सम्हाल्ने हाम्रो नेपाली कङ्ग्रेसको कारमा आएको छ। अब हामी चाहिँ दायाँ बायाँ नअल्मलाइकन हामी एक भएर अब जुन जस्तो पनि सामना पनि गर्न हामी नेपाली कङ्ग्रेस नेपालमै सबै हामी एक भएर अगाडि बढ्नुपर्ने हुन्छ। र हिजो अस्ति मात्रै तपाईँ हाम्रो यी सगरमाथाको हाइट पनि कति राम्ररी बढेको छ, ओलीले चाहिँ संसारैभरि बदनाम गरेर इन्टरनेसनल उसमै चाहिँ छवि घटाएर हाम्रो चाहिँ यस्तो डाउन पारेको छ भने अस्ति भर्खरको संरक्षणमा 86 सेमी बढेर हाम्रो सगरमाथाको उच्च चाहिँ हामी नेपालीहरूको हाइट यसरी बढाएको छ साथी हो।
गर्दा त्यसै सन्दर्भमा भन्नु पर्दा हाम्रो एउटा सपना रोका हुनुहुन्थ्यो हाम्रो म्यागीकै चेली उनले पनि बीबीसी वर्ल्ड यो जुन बीबीसीले 100 जना महिला सेलेक्सन गर्ने जुन यो बीबीसीले हरेक वर्ष 100 जना महिलाहरू सेलेक्ट गर्छ जुन आफ्नो जुन जुनै सब्जेक्टमा काम गरेर उनले देखाउने महिलालाई सेलेक्ट गरेकोमा केपी ओलीको सरकारको जुन यो जुन नेपाल कम्युनिस्ट पार्टीको युवा सङ्घको अध्यक्षले केन्द्रमा के बोल्यो भन्नुहुन्छ भने सपना रोकालाई जुन सम्मान गर्यो त्यो चाहिँ ओलीलाई त्यो कुरा पचेन हेर्नुहोस् ओलीलाई पचेन जुन युवा सङ्घको अध्यक्षले त्यो कुराहरू बोलेको छ गर्दाखेरि यो कुरा पनि हामीले मध्य राख्नुपर्छ हाम्रो म्याग्दीको एउटा चेली सपना रोकाले चाहिँ हाम्रो म्याग्दीलेहरूको पनि एकदम शिर उच्च गरेको छ साथी हो र मैले भन्नै पर्दा सगरमाथाको हाइट बढे जस्तै म्याग्दी कङ्ग्रेसको इतिहासमा तपाईँलाई थाहा छ जनआन्दोलन जुन यो 10 वर्षको यो माओवादीको दण्डकालमा हाम्रो झन्डै 7,500 मत थियो साथी हो 7,500 मत थियो 37 सालमा 12,000-13,000 ल्यायौँ अहिले कम्युनिस्टहरू एक भएर लड्दा पनि हाम्रो 74 सालको चुनावमा हामी कम्युनिस्टहरूको 39,000 त घटेर 22-23,000 आएको छ हाम्रो 7,500 त हाम्रो 21,000 जम गरेको छ साथी हो गर्दा जसरी सगरमाथाको हाइट बढेको छ नेपाली कङ्ग्रेसको पनि त्यसरी बढेको छ साथी हो यो कुरा पनि तपाईँले नोट गर्नुपर्छ अब आउने चुनावमा अघि नै पूर्व वक्ताले भने जस्तै कम्युनिस्टहरू नफुट्नुहोस् मित्र अझै ढोका लड्ने तपाईँहरूलाई पनि हामीले अब तपाईँहरूको चाहिँ जुन 39,000 मत 23,000 आएको छ भने अब चाहिँ हाम्रो चाहिँ 30,000 पुग्दैछ है कम्युनिस्टका मित्रहरू यो पनि होस् गर्नुहोला र धेरै कुराहरू म भन्न चाहन्न साथी हो म एउटा पार्टीको सभापतिको हैसियतले यी धेरै विरोधहरू म गर्न पनि चाहन्न धेरै वक्ताहरूले भनिसक्नु भएको छ अबको अधिवेशन हाम्रो नजिक आउँदैछ यो 14 अधिवेशनमा पहिला जस्तो हामीले जिल्लाबाट उस गरेको छैनौँ केन्द्रको नीति निर्देशन अनुसार हामीले ठाउँ ठाउँमा हरेक वडामा हरेक डोलमा क्रियाशील सदस्यको फर्महरू पठाएको छौँ साथी हो तपाईँले साबिकको 9-10 वडाबाट राम्ररी सेलेक्ट गरेर राम्ररी छानेर तपाईँले चाहिँ छिटोभन्दा छिटो पुर्याउनु होला र हामी जिल्लामा पनि हामी एक छौँ साथी हो तपाईँले अलमल नफर्नुहोस् तपाईँले नेता छान्ने तपाईँकै अधिकार हो तपाईँले जिल्लामा छान्ने क्षेत्रमा छान्ने गाउँपालिकामा छान्ने वडामा छान्ने तपाईँहरूको अधिकार हो साथी हो गर्दा चाहिँ यो पनि राम्ररी खेलाएर आउनुहोस् यो जल तलबाट बेस बन्यो भने नेपाली कङ्ग्रेसको अझै बेस बलियो हुन्छ साथी हो र अन्तमा म के भन्न चाहन्छु भने साथी हो जुन यत्रो COVID-19 बेला पनि तपाईँले जुन केन्द्रको परिपत्र अनुसार हामीले तपाईँहरूलाई खबर दियौँ पत्रचार गऱ्यौँ साथीहरू यसरी आइदिनु भयो हरेक ठाउँबाट यसरी अब गाउँ इकाइ समितिका साथीहरू ओडाका जनप्रतिनिधि साथीहरू यसरी आइदिनु भयो भातृ सङ्घ संस्थाका साथीहरू अब पनि यो नेपाली कङ्ग्रेसको सुरुवात हो कुनै दिन तपाईँ हामीलाई यस्तो खालको निर्देशन गर्छ भने हामी फेरि पनि यो कम्युनिस्ट सरकारसँग हामी लड्न तयार हुनुपर्छ जति बेला पनि लड्नुपर्छ भन्दै जुन सम्पूर्ण आजका